साथीहरु सबैलाई जय सियाराम. आज अब अलिकति मार्केटमा करेक्सन देखिएको छ, यो स्वाभाविक पनि हो बढिरहेको मार्केटमा. यसलाई चाहिँ खास अब कसरी हेरिएको छ यसबारेमा साथीहरूले आफ्नो धारणा पनि राख्दै गरौँ. त्यसपछि हाम्रो दिपेन्द्रजी पनि हामीमा आइहाल्नुहुन्छ. सुशीलजी, आजको मार्केटलाई खास अब कसरी लिन सकिन्छ? दाइ, यसमा अब स्मार्ट मनीको इन्ट्री भइरहेछ दाइ, होइन? आज मैले बुझेअनुसार स्मार्ट मनीको जुन इन्ट्री भइरहेछ, त अब त्यत्रा लोनहरू आइरहेछ है. अब स्मार्ट मनी माथि गएर किन्नेवाला त छैनन्, होइन? र आजको अनलाइन न्युजमा दाइ हेर्नुहोस्, होइन, अनलाइन न्युजमा एउटा कुरा म तपाईँहरूलाई, आजको अनलाइन खबरमा एउटा न्युज आएको छ, होइन, त्यसमा स्पष्ट भन्दै छन् देउबा. तपाईँको आवाज आइरहेको छैन है? अब आयो आयो आयो. आज हाम्रो अनलाइन खबरमा त्यहाँ एउटा स्पष्ट कुरा के लेखेका छन् भने, मलाई भर्खर एकजना साथीले, हाम्रो यही क्लब हाउसबाटै मेरो एकजना साथीले पठाउनु भएको छ, होइन, म पढेर सुनाएँ. मेरो आवाज आइरहेछ? हो, म त्यो खबर चाहिँ पढ्दैछु है. देवालले कङ्ग्रेस उच्च तहका नेताहरूसँग मङ्गलबार दिउँसो भने अनेक हरकतहरू भइरहेको छ. देश बाहिरका मान्छेहरू समेत काठमाडौँमा आउने जाने भइरहेको छ. ओलीजीलाई ढालेर कङ्ग्रेस माओवादी या अरू कुनै विकल्पमा सरकार बनाउन सकिन्छ कि भन्ने जोड बढाउ पनि गर्दैछन् भन्ने थाहा पाएको छु. तर अहिले हामीले जुन सहमति गरेर ओलीजीलाई समर्थन गरेका छौँ, यो कतैबाट हलचल हुँदैन. हामीले सोच विचार गरेर निर्णय गरेको हुनाले अहिलेको सहमतिलाई त तलमाथि गर्ने खालको कुनै कुरा गर्न सक्दैनौँ भनेर भनेछन्, होइन? अब हामीले अहिलेसम्म के बुझेका छौँ भने, देउवाले अरू कसैले बोले आफ्नो कुरा फेर्न सक्छन्, जसरी अब चाहे माओवादीको तर्फबाट हो चाहे अरू कुनै पार्टीको तर्फबाट हो, तर देउवाले बोलेको पुर्याउँछ. त्यसले गर्दा अब हामी यहाँ आज हामी कतिजना छौँ त? आज हामी यहाँ झन्डै हो, यतिजनाले पनि के बुझ्नु पर्यो भने, हामी 1018 जना छौँ, होइन, हामीले के बुझ्नु पर्यो भने, यो मिथ्या समाचार है जुन फैलाइरहेछ बजारमा, त्यसबाट हामी बच्नु पर्यो, होइन? यो भ्रामक समाचार हो, जसले पनि यो फैलाइरहेछ, गलत गरिरहेछ, ठिक छ? उसले आफ्नो स्वार्थको लागि गरिरहेछ. अब हामीले के गर्नुपर्छ भने, यसलाई चिरेर, होइन, र डेफिनेटली भोलि मार्केट त अटोमेटिक बाउन्स हुने नै हो, किनभने यत्रो भइसकेपछि पनि अब त्यहाँभन्दा तल जाने चान्स कम्ती देखेका छौँ. र आज हाम्रो एउटा सफल प्रयास थियो, आज हामी गर्छौँ भनेरै लागेको थियौँ, तर त्यसमा चाहिँ अलिकति हाम्रो त्यहाँ अब कसैले घात गरेको महसुस भयो. अनि यो अब स्मार्ट मनी जुन छिर्दैछ, त्यो यतिकै चाहिँ छिर्दैन, मार्केट झार्ने क्रम थियो. तपाईँहरूले मार्केट वाच गर्नुभयो, कसरी गर्नुभयो है? मैले वाच गर्नुसार 2:30 बजेसम्ममा 12 अर्बको भोल्युम चलिरहेको थियो. लास्टको आधा घन्टामा तपाईँले हेर्नुभयो कसरी म्यासिभ बाइङ आयो. तपाईँले यो कुरा वाच गर्नुभयो कि भएन है? आधा घन्टामा धेरै धेरै राम्रो बाइङ आयो क्या. त्यसले गर्दा पनि म के भन्न सक्छु भने, भोलिको मार्केटमा अब लास्ट आवरमा तानिएको हुनाले भोलि मार्केट पोजिटिभ रहन्छ जस्तो मलाई लाग्छ, होइन? ठिक छ, किरण सर, हजुरको कुरा राखौँ, अब सुजी सरको कुरा सुनौँ, या हाम्रो फाइनेन्सियलको कुरा पनि सुनौँ. ठिक छ सुशीलजी, मलाई पनि त्यस्तै लागेको छ. आज खास गरी अलिकति बजारमा चाहिँ प्यानिक सेल आउनमा चाहिँ एउटा कारण चाहिँ काङ्ग्रेस एमालेको गठबन्धन सरकार ढल्छ कि भन्ने व्यापक एकदमै सुनियोजित हुँदै नभएको निराधार हल्ला चलाइयो, एउटा त्यो हो कि जस्तो मलाई लाग्यो. अर्को चाहिँ केपी शर्मा ओली यो जुन लगानीकर्ताले अपेक्षा गरे अनुसारको त्यो अस्तिको कार्यक्रममा नआएको कारणलाई पनि निराशा भएको, त्यसलाई चाहिँ सेन्टिमेन्ट क्याच गरेर एउटा हल्ला फैलाइएको दोस्रो कारणको रूपमा मैले त्यसलाई लिएँ. त्यो मेन दुईवटा कारणलाई चाहिँ अलिक सुनियोजित किसिमले हल्ला चलाएर बजार गिराउनलाई एउटा ठुलो मद्दत पुगेको, त्यसमा चाहिँ अनलाइन मिडियाहरूले पनि एउटा रोल खेलेको जस्तो देखियो. त्यो कारण त्यो चाहिँ एउटा निराधार हो भन्ने कुरा आज शेरबहादुर देउबाले बोलेको कुराबाट पनि एउटा प्रष्ट हुन्छ. एउटा शेरबहादुर देउबा बोलेपछि एउटा बोलीमा अडान राख्ने व्यक्ति, भलै उनका कतिपय कुराहरू विवादमा होलान्, तर पनि बोलीमा चाहिँ
एकदमै परिपक्व नेताको रूपमा पनि चिनिन्छ। त्यस कारण यो एउटा सरकार परिवर्तनको कुरा एकदमै निराधार र कपोल कल्पित यो बजार झरालनको लागि गरिएको एउटा हल्लाको रूपमा मात्रै मैले चाहिँ त्यसरी बुझेको छु। हामी माझमा दिपेन दाई पनि आइसक्नु भएको छ, जय श्रीराम दाई आफ्नो कुराहरू राख्नु होला। सम्पूर्ण साथीहरूलाई अभिनन्दन। अहिले आजको दिन एकदमै गाह्रो थियो, अलिकति साह्रो पनि थियो होइन, मार्केट 111 पोइन्टले झर्यो। त्यही पनि अब पोजिटिभ हुनुपर्ने कुरा के थियो भने, मैले अस्तिदेखि भनेर करेक्सन आउँछ तर फाइनेन्स चाहिँ मजबुत रहन्छ। 70 पोइन्टसम्म जाँदासम्म फाइनेन्स चाहिँ एकदम मजबुतीका साथमा उभिएको थियो र लास्टमा पनि हामीले हेरिरहेको थियौँ कि एक दुईवटा फाइनेन्समा सर्किट हान्ने गरी नै तपाईँको फ्लोर खाली गरिएको थियो। तर केही असामाजिक तत्त्वहरू जहाँ पनि हुन्छन् जसले अरू आफ्नो 10 कित्ता सस्तोमा बेचेर भए पनि होइन अरूको घाटा कसरी गराउने भनेर लागेका हुन्छन्। हामीले आज हेऱ्यौँ नेपाल फाइनेन्समा 2111 रुपियाँ कि कति 2110 रुपियाँ पुगेकोलाई 100 कित्ताले सिधै 300 रुपियाँ झारेर 1837 रुपियाँ ल्याइयो होइन। अब यस्तो कुरालाई के भन्ने, कसरी बुझ्ने, के बुझ्ने, यो अप्ठ्यारो छ होइन। नियमकारी निकायले बढ्दा चाहिँ धेरै नियमहरू लगाउने, घट्दाखेरि घटाउन नसकिने केही नियमहरू लगाउन सकिन्छ। कम्तीमा झार्नको लागि 1000 कित्ताभन्दा कम्ती नहुने गरी एमकेटी युज हुने, त्यस्ता नियमहरू त ल्याइदिन सक्छन् नि। खाँदाखेरि एमकेटीबाट 1,00,000 कित्ता खानुपर्ने, झार्दाखेरि 10 कित्ताले भ्याइदिने, यस्तो पनि कहाँ नियम हुन्छ? कुन देशको कुन राज्यको नियमहरू, पुरातन कालका नियमहरू छन्, अचम्म लाग्छ मलाई होइन। सो यो कुराहरूलाई अलिकति हामीले बुझ्नुपर्नेछ। कुरा के छ भने, तपाईँको हाम्रो सम्पत्तिमाथि मान्छेहरूले धारे हात लगाएको छ। मान्छेहरूले के हेरिरहेछ भने, कसरी फाइनेन्सलाई फेल गरौँ, कसरी आफ्नो सेक्टर चलाउँ। फन्डामेन्टली स्ट्रङ भन्दै हिँडेका ब्याङ्कहरूले आज सुरुदेखि धोती लगाइदिएको थियो मार्केटमा, सुरुदेखि झर्न सुरु भएको छ, एकचोटि सम्हालिएन। जबकि तपाईँले ध्यान दिनुभयो भने दुईपल्ट फाइनेन्स हरियो भएको छ, दुईपल्ट यस्तो खस्तो बजारमा पनि फाइनेन्सले बारम्बार कमब्याक गरेको, तर विभिन्न किसिमको हल्ला पिटाउने, विभिन्न किसिमका कुरा गर्ने, लास्टमा झारेर नै छाडे र मुस्किलले 2%ले खस्थ्यो फाइनेन्स, त्यसलाई 4%सम्म लग्नको लागि तपाईँको यो 300 रुपियाँ झारेर एनएफएस मार्केट क्यापको अनुसार त्यसलाई झार्थे। अब यस्तो यस्तो कार्यहरू, यस्ता तपाईँको कायरतापूर्ण कार्यहरू जुन भइरहेछ बजारमा, कति दिन हुने, कसरी हुने, कसले बचाउने, र अलिकति हामी लगानीकर्ताहरू पनि जुन फाइनेन्स आर्मी छ होइन, तिनी हामीहरूले पनि के बुझ्नु पर्यो भने, जबसम्म हामीहरू सक्षम बन्दिनौँ, जबसम्म हामीहरू मजबुत बन्दिनौँ, तबसम्म कुनै पनि तपाईँको सेक्टर वा तपाईँहरूको पैसा बढ्न सक्दैन। आफ्नो सम्पत्तिको, आफ्नो सेयरको, आफ्नो लगानीको सुरक्षा आफै गर्नुपर्छ, कसै अरूले आउँदैन। सरकार आएर भन्दैन तपाईँको 300 रुपियाँ गयो ल 100 रुपियाँ म मेरो तर्फबाट तपाईँलाई कम्पनसेसन भन्दैन। त्यसैले आफ्नो पैसाको, सम्पत्तिको सुरक्षा आफै गर्ने हो र त्यो गर्नको लागि अगाडि बढ्नुपर्छ। अब म चाहिँ तल तल खान्छु, 2% माथि राखिदिन्छु होइन, उसले 2% माथि नै खान्छ, कुनै न कुनै लेभल हुन्छ नि, मान्छेले वाक्क दिक्क भएर छोडिदियो भने सोच्नुपर्छ नि। यो यति सबैजनालाई मिलाएर हिँडौँ, सबैजना सँगै जाउँ भनेर जुन एउटा अप्रोच छ होइन, त्यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भने, बरु 20 रुपियाँ कम्ती आओस् तर तल बेच्न सकिन्छ नि। 2% माथि नै लगेर किन राख्नु पर्यो, किन बिगार्नु पर्यो मार्केट होइन। हामीहरू जब आफूलाई फाइनेन्स आर्मी भन्छौँ भने, हामीहरूले यस्ता कुराहरूलाई जहिले पनि ध्यान दिनुपर्छ कि जो मार्केट मेकर छन्, जो अपरेटर छन्, उनीहरूलाई गाह्रो नहोस्। उसलाई गाह्रो भयो भने अल्टिमेटली कसलाई गाह्रो छ, हामीले त गाह्रो छ। आज 300 रुपियाँ मात्र एकजनाको गएको छ, हामी सबैको गएको छ आज 300 रुपियाँ, र हल्ला पिटाउँछन् यो निस्क्यो त्यो निस्क्यो थाहा छैन। यदि निस्क्यो भने
किन मार्केट गरेर लाखौँ कित्ता खान्छ मान्छेले बजारबाट होइन र त्यही पनि हल्ला विभिन्न किसिमका पिटाएर मार्केटलाई बिगार्न यो विभिन्न किसिमका तत्त्वहरू लागिपरेका छन् र सायद हामीले उनीहरूलाई सफल हुन दिएका छौँ जसरी मलाई लाग्छ है किनभने यदि हामीहरूले उनीहरूलाई सफल हुन नदिएको भए त आज एमकेटीमा 10 किता पनि खान्थ्यो भने फेरि 2110 रुपियाँ त पुग्थ्यो नि तर थाहा छैन वाइकोलाई युज गरेछ कि नेप्सेलाई युज गरेछ कि खललाई युज गरेछ कि लास्ट सेकेन्डमा आएर उनीहरूको ठोक्दो रहेछ यो अचम्बको तपाईँको बाइङ सेलिङ छ फेरि एउटै ब्रोकरबाट छ होइन यो कुराहरूलाई अलिकति ध्यान दिनु पर्यो होइन मार्केट हामी सबैको सबैले संरक्षण गर्नुपर्छ कसै एउटा एकजनाले संरक्षण गरेर कुनै एकजना यहाँ बाहुबली होइन वा एकजनाको यहाँ यति यति पैसावाला वा यति हिम्मतवाला छैन कि सर्किट लगाएर सुरुदेखि राखिदिन्छ सम्पत्ति सबैको हो भने सबैले मेहनत गर्नुपर्छ एकजनाले केही पनि हुनेवाला छैन साथीहरू यो पक्का हो होइन एकजनाले हुन्थ्यो भने भइहाल्थ्यो होइन अब यत्रो लाखौँ गित्ता खाँदा पनि तपाईँको माइनस सर्किट लाग्छ भने त खाएको नखाएको के फाइदा भन्नुहोस् त फ्लोरमा त एक कित्ता पनि थिएन नि जतिजनाले बेच्न राखेको थियो सबैको एक एक कित्ता खाइएको छ नि त्यहाँ अनि पो सर्किट लाग्छ त्यसै त लाग्दैन त्यही पनि अब पापीहरूलाई के भन्ने होइन हामीले हाम्रो पैसाहरूको सुरक्षा गर्न सकेका छैनौँ एक्चुअलमा यो कुरा छ र कति दिन इन्भेस्टरहरू यसरी हेर्छन् र नियम मात्र बढाउँदाखेरि हल्ला मचाउने घट्दा चाहिँ कसैले केही पनि नबोल्ने कस्ता सांसदहरू होला सांसदहरू पनि गजब गजब किसिमका सांसदहरू छन् यहाँ बजारमा सो यो कुराहरूलाई हामीले आत्मसात गरेर अगाडि बढ्नु पर्यो फाइनेन्स आर्मी छौँ भने होइन साँच्चैकै एक अर्कालाई साथ दिएर अगाडि बढ्नु पर्यो नत्र मात्र फाइनेन्स आर्मी भनेर केही हुनेवाला छैन अर्को कुरा लास्टमा मैले कुनै पनि मेरो कुरा सुनेर बाइङ सेलिङ डिसिजन नगर्नु होला मैले आफ्नो एक्सपिरियन्स मात्र सेयर गरेको धन्यवाद हुन्छ साथीहरू आफ्नो कुराहरू दिपेन दाईलाई राख्नु होला दाई नमस्कार नमस्कार हजुर अब हामीले चाहिँ के अरे मार्केट करेक्सन हुँदाखेरि चाहिँ साइड बाई साइड फाइनेन्स पनि सेम वेमा लाइक मार्केट नेगेटिभ गर्ने चाहिँ नेगेटिभ र पोजिटिभ गर्ने पोजिटिभ नै जान्छ कि हामीले चाहिँ फाइनेन्समा चाहिँ रिभर्सल देख्छौँ भोलि पर्सिबाट फाइनेन्स त आजै नै रिभर्सल थियो हजुर फाइनेन्स कहाँ तपाईँको आज झर्थ्यो र यो लास्टमा तपाईँको जुन हिसाबले तपाईँको जानी जानी सबै 10-10 कित्ता दिएर झारेका छन् बाप रे बाप मैले हेरिरहेको थिएँ 10-10 कित्ताले मात्र भ्याइरहेको थिएँ कि आज तपाईँहरूले कतिको ध्यान दिनुभएको छ त्यो कुरा 10-10 कित्ताले झारिरहेको थिएँ यो रेटहरूमा फाइनेन्स पाइरहेको छ होइन कसले किन्दैन मार्केट 2000 आए पनि योभन्दा तल झर्दैन फाइनेन्स त्यही त फाइनेन्समा त आज बाइङ प्रेसर नै थियो तर लास्टमा चाहिँ अलिअलि चाहिँ लो कित्ताले चाहिँ झार्न चाहिँ खुसिया छन् फाइनेन्समा मात्रै होइन तपाईँ फोर्सै भेट्नुहोस् नि 10-10 कित्ताले बेच्न खोज्या हो फाइनेन्समा मात्रै होइन सबैमा 10-10 कित्ताले झारेको थियो सबैमा स्टकमा बायर बढी नै थियो तर पनि तपाईँको यता सेलरपट्टिबाट तपाईँको गर्दाखेरि सबै 10-10 किताले नै झार्नु खोजेको छ मैले देखेको तर आज फाइनेन्स आर्मी फाइनेन्स लडेकै हो आर्मी नै सर लडेको हो यत्रो दुई दुईपल्ट हरियो भएको छ मान्छेलाई एउटा आशा दिनु आशा त थियो नि त आज जे भए पनि बढ्छ बढ्न सक्छ सर्किट हान्न सक्छ दुई चारवटा तर आज यस्तो अवस्थामा पनि सबै यत्रो 111 अङ्कले झरिरहेको बेलामा कमब्याक त फाइनेन्सले राम्रो गरेको थियो र आज नेप्सेलाई पनि उठाउँथ्यो भने यदि फाइनेन्सले नै उठाउँथ्यो सबैले त्यही आशा गरेको थियो हामी साथीभाइहरू बिच पनि धेरै कुराकानी पनि भएको थियो
तर अब कमब्याक गर्दा गर्दै पनि ती 10 कित्ते फाइनान्समा मात्रै हैन मैले देखेको हर सेक्टरमा 10-10 कित्ताले गरेर रेट घटाउने अनि उतापिडीबाट रेट खान के रे कित्ता खाने काम भएको छ आज मैले चाहिँ यस्तो देखेर दाइ जस्तो दिपेन्द एउटा फाइनान्समा लगभग 2 बजेसम्म त 3% 4% प्लसमै थियो होइन त्यसपछि चाहिँ अलिकति म्यासिभ सेलिङ आयो अनि अहिले अलिकति प्लस एड हेर्दा चाहिँ 41 अलिकति राम्रै सेलिङ भएछ अनि तपाईँहरूले आरएलएफएलको कुरा गर्नुभयो होला राइट यस राइट सर हजुर अब यस्तो छ कि हजुर अब कुबेरको खजाना छैन एउटा बेचेर एनएफएस खाने प्रोग्राम थियो कुनै खेलाडीको अब उसले त्यो बेचेर एनएफएस खानको लागि त्यो बेचेको थियो उता आरएलएफएल पनि खस्दियो उता एनएफएस पनि बढेन बुझ्नुभयो अब सर जस्तै हामीले चाहिँ हजुरले आज जस्तै हाम्रो 100 किताले मार्केट झारे नि उनीहरूले हाम्रो एउटा स्क्रिप्ट त्यसको लागि चाहिँ हामी सबै फाइनान्स आर्मीले चाहिँ लास्टको केही सेकेन्ड हुन्छ नि 59 समथिङमा त्यसमा चाहिँ हामी हरेकले चाहिँ बाई चाहिँ म्याक्सिमम माथि 10% माथि राखेर बाई चाहिँ गऱ्यौँ भने सबैजनाले बाई क्लिक गऱ्यौँ भने 5 मिलिसेकेन्ड अथवा 10 मिलिसेकेन्ड अगाडि गऱ्यो भने त्यो बढ्ने चान्स हुन्छ कि हुँदैन यदि बढ्ने चान्स हुन्छ हामी भोलि त्यो गर्न तयार हुन सक्छौँ कि सक्दैनौँ भने जस्ट मेरो जिज्ञासा हो किन त मैले आज 1827 1500 जति किताब किनेको छु मैले बेच्न नि खोजेको थिएँ 2150 बेच्न खोजेको थिएँ मेरो सक्सेस पनि भएको थियो 2 मिलिसेकेन्ड बाँकी भएको थियो तर रिजेक्ट भएर आएको थियो सर यस्तो छ कि सर यही कुराले बिग्रिरहेको छ कि हामीले म्याक्सिममा बेच्न खोजिरहेको हुन्छौँ र मिनिमम बाई गर्न खोजिरहेको छौँ यसले के भइरहेछ भने एकजना माथि पुरै प्रेसर आइरहेछ कि बुझ्नु पर्यो नि आफ्नो सम्पत्ति सस्तोमा बेच्नु परिरहेछ फेरि महँगोमा किन्नु परिरहेछ भने कति दिन चल्छ यस्तो कति सर अनि हामीले लास्टमा चाहिँ केही 10 किताब अलिकति किताब चाहिँ लास्ट सेकेन्डमा चाहिँ म्याक्सिममा राखेर चाहिँ बाई गर्न मिल्छ सबैजनाले जस्तै हामी 1000 जना एमकेटीमा यदि लास्टमा 10 किताब कसैले पनि खाएको भए त 2110 रुपियाँ क्लोजिङ भइहाल्थ्यो नि त्यसमा त डाउटै छैन कि हामी त्यो अवधारणामा जाँदाखेरि हुन्छ कि हुँदैन होला सर हुन्छ हजुर हुन्छ त्यो त किन नहुनु र अनि हजुर आफै अनि 2100 त्योमा बेच्न खोज्नु भएको छ अनि कसरी अनि मिल्छ त सर त्यो कुरा यस्तो हो सर कहिले काहीँ अब मलाई नै निड हुन्छ 1-2 अकाउन्ट यताउता गर्दाखेरि कहिले काहीँ बेचेर घट्ने छ भने मैले लोअर प्राइसमा किन्न खोज्छु नि त सर तर मैले जस्तै भोलिको लागि मैले हाम्रो कुनै एउटा स्क्रिप्टलाई माथि नै दिन चाहन्छु भने लास्टमा हामी 100 जना छौँ 200 जना छौँ किन कति जतिजना छौँ जतिजनाले गर्न इच्छा गर्छन् त्यसलाई चाहिँ म्याक्सिमम प्राइसमा 10 किताब नै किन्न नहोस् लास्ट सेकेन्डमा चाहिँ हामीले बाई गर्न खोज्यौँ भने हाम्रो त माथि नै रहन्छ होला नि भन्न खोजे मात्र हो कि सर होइन उहाँले के भन्दै हुनुहुन्छ भने तपाईँले लास्टमा बेच्न खोज्नु हो भने त्यसले त तपाईँको अझै बिगार्छ मार्केट तपाईँको यदि बेच्नु नै छ म साथीहरूलाई एउटा कुरा भन्छु है मान्नुहोस् आज 2110 तर सेल भन्नुभयो हजुरले ठिक छ मैले के भन्न खोजिरहेको थिएँ भने 2110 क्लोजिङ हुन्थ्यो भने जसरी आज कसैले बाई गरेर 2110 क्लोजिङ हुन्थ्यो भोलि 2000 अब 1950 त बिक्री भइहाल्थ्यो 1837 त आउनै पर्दैन थियो नि क्वेसन त्यहाँ हो कि सो यो 100 किताले जसले झार्यो त्यसले त तपाईँको यो उठाउनको लागि एउटा त्यो बनायो के भन्छ आफ्नो आफ्नो लागि रुम बनायो माथिमा बेचिदियो तल झारिदियो अब भोलि उठाइहाल्छ फेरि हामीलाई माथि गएर फेरि टोपी लगाइदिन्छ उसको त धन्दै यही हो नि त्यस्ता मान्छेहरूले न त आफू बन्छ न अरूलाई बन्न दिन्छ
यो भन्छ नि बाँदरले आफ्नो घर पनि बनाउँदैन अरूको घर पनि भत्काइदिन्छ, त्यस्तै हो। तर यस्ता मान्छेहरूले पैसा चाहिँ कमाउन सक्दैन। सर नमस्ते सर, यसमा एउटा कुरा मैले बोलिहालेँ, जस्तो आज जस्तो हजुरको 35,000 किता थियो अनि 35,000 किता एमबिकेटीमा हालेर सबै एकजना व्यक्तिले सबै खाइदियो भने सर, त्यसमा 35,000 ठाउँमा 40,000 हालिदिए पछि त्यो मान्छेले 100 किताल झार्न सक्दैन थियो होइन र सर? हानेर उसले पुरै खाएको छ, त्यहाँ बायर त थिएन, सेलर त थिएन नि। सेल उसले खाएपछि 100 किताले तपाईँको म्याचिङ गर्दैछ, उसले 100 किता तल बाहिर राख्यो, 100 किता झ्याप्पै उसले एमकेटीमा फाल्यो अनि त्यो म्याचिङ भयो कि, बुझ्नुभयो? सेलर त एक किता पनि थिएन। नै मैले अलिकति कन्फ्युज भएको सर, मैले हजुरले भनेको कुरा त बुझेँ, तर मैले भन्न खोजेको कुरो जस्तो 50,000 किता थियो, 50,000 किता हजुरले सर्ट लाएर 50,000 किता खाइदिनु भयो, तर त्यतिखेर 55,000 किता हालेबे के हुन्थ्यो सर? हजुरले 55 किता हालेबे जति किता छ त्यति त जान्छ एमकेटीमा। एमकेटीमा थोडी तपाईँको अब 35,000 किता सेलर छ भने 40,000 थोडी खान सक्छ जति सेलर छ। जब एमकेटीमा पुरै फ्लोर खाली गरिन्छ त्यस बेला 30,000 किता हुन्छ भने 50,000 हानिन्छ, 50,000 हुन्छ भने 1,00,000 हानिन्छ, ताकि बढ्यो भने पनि सबै खान सकियोस्। त्यसले त फ्लोर खाली नै गर्यो, उसले 100 किताले एमकेटीले झारे कि, बुझ्नुभएन? एमकेटीमा अर्डर बस्दैन नि त, जति छ उसले सबै लिन्छ, त्यसपछि त्यो बाँकी अर्डर बस्दैन नि त। के अरे देवेन सर, के अरे सर, अब सबभन्दा बुझ्नुपर्ने कुरा के हो भन्दा त्यो भोलि किन्नलाई त्यसले चाहिँ घटायो, 100 किता घटाएर उसले 1,000 किता किन्छ, किन्नलाई चाहिँ गरेको, भोलि हामीले चाहिँ त्यो मूल्यमा बेच्नु भएन के, हामीले बेच्नु भएन र त्यो मूल्यमा उसलाई दिनु भएन, ताकि त्यसले माथि आएर किन्नु परोस्, त्यो चाहिँ हामीले चाहिँ अलिकति विचार गर्नु पर्यो। बयालिसको एभरेज प्राइस बाइङ हेर्नुभएछ तपाईँहरूले, त्यसले कस्तो मजाले 1800 1900 1800 बढी भनेको 1900 भन्दा बढीले कस्तो मजाले त्यसले उठाएको छ, 1800 रेन्जमा उठाएको छ, 1850 भनौँ त्यसको एभरेज, त्यति मात्रै छ। 1880 चाहिँ हेर्नुहोस् त एकचोटि, त्यसले मजाले त्यो गरेछ। भोलि हामीले त्यसलाई किन्नबाट रोक्न त गाह्रै छ, आज घटना नदिएको भए राम्रो हुन्थ्यो कि। त्यो एमकेटीको बारेमा मैले एउटा नबुझेको कुरा मैले सोधेँ सर, यो भन्नाले चाहिँ मैले नबुझेको थिएँ, जस्तो मार्केटलाई मानौँ हेलो 1-2% नेगेटिभमा चलिरहेको अनि 10% पोजिटिभको लागि चाहिँ त्यो अर्डर म्याच गर्नलाई चाहिँ कसैले आफैले सेल गरिराख्ने अनि त्यही अर्डर म्याच गरेर आफैले चाहिँ अब मानौँ 10 किता एमकेटीमा खाने हो भने अनि आफैले चाहिँ त्यो अर्डर म्याच गर्ने हो कि अथवा चाहिँ त्यहाँ फ्लोरमा भएको सबै एकैचोटि खाएर सघाउनु पर्ने हो कि के हुन्छ यो, अलिकति एकचोटि बुझाइदिनु न, कसैलाई थाहा छ सर? युट्युबमै हुनुहुँदो रहेछ, युट्युब हेर्नु राम्रो छ। मैले युट्युब हेरेँ अनि अलिक बुझिन लागेँ, अहिलेको बेलामा दिपेन सर आएको बेलामा हामीले चाहिँ यस्तो कुराहरू नगरौँ, उहाँको कुरा सुन्यौँ, हाम्रो रणनीति बनाऊ सर होइन, यस्तो कुराहरू हामीले चाहिँ युट्युब हेरेर पनि जानिन्छ, युट्युबमा राम्रोसँग जानिन्छ, अहिले हामीले अब भोलि के गर्ने हो कसो गर्ने हो, अब सकभर त हाम्रो सबभन्दा राम्रो भनेको होल्ड हो, सके किनौँ, कोलाटल छैन भने होल्ड गर्ने हो, अब हामी नै आतिएर तपाईँको सस्तोमा फालिरहेका छौँ, हामीले यो गर्नु भएन, सबभन्दा पहिला जति आत्यो त्यति हाम्रो सम्पत्ति घट्ने हो, अनि अर्को कुरा मार्केट घट्नाको कारण चाहिँ सर एउटा एउटा प्रश्न के साथीहरू, जस्तो हामी यत्रो हाम्रो सम्पत्ति माथि लास्ट आवरमा सबै साथीहरूले 10-10 किता चाहिँ एमकेटीमा माथि लगेर बाहिर राख्नलाई हामीले फाइनेन्स आर्मीले प्रेस गर्यो भने त त्यो माथि बस्थ्यो होला नि त है, हाम्रो जयराम दाई जय सियाराम दाईले भने जस्तो त्यो बस्थ्यो, त्यो कसैले पनि भन्छन् तर गर्नलाई धेरै कमाइले मात्रै गर्छन्। 10 किता राख्न त के ठुलो कुरो भयो त होइन, हामीले दिनुपर्छ, हामी यत्रो आर्मी भनिरहेछौँ भने जसले पनि ट्राई गरिदिनु पर्यो, यो विषय चाहिँ मैले 10 किता मात्रै राख्दा पनि एमकेटीमा चाहिँ नहुने हो कि हुने हो भनेर मैले नबुझेर हो, हामीले यो सानसानो प्रयास त हामीले गऱ्यौँ भने काहीँ न काहीँ कसैले चाहिँ हामी माथि झारेर खान खोज्नेहरूलाई पनि जितिन्थ्यो कि भन्ने मेरो राय। ती 10 किता नराख्नराखे भोलिदेखि ट्राई गरौँला, त्यसरी नै सही कुरा भन्नुभयो हजुरले दिपेन्द्र सर। अनि मैले यस्तो बुझ्न खोजेको कि हामीले उसले एमकेटीमा फाल्यो नि त्यतिखेर हामीले हजुरको त रेन्ज खुल्या थियो 2111, हामीले 2111 बाई गरेको भए के हुन्थ्यो सर?
होइन तपाईँको यदि उसले एमकेटी हानेपछि तपाईँले एमकेटी हानेको भए उसपछि भन्यो फेरि 2111 हुन्थ्यो त्यो क्लोजिङ त्यतिखेर हजुरले रेन्ज ओपन हुन्छ नि त एमकेटी हाले भने रेन्ज ओपन भएकै बेलामा बाहिर फेरि हामी बस्दियो भने उसको त खानु शक्ति होला नि भन्न खोजेको युट्युब हेर्नुहोस् हजुरले छोडिदिनु यति मलाई एउटा कुरा हुन्छ हाम्रो जय सिरा सियाराम सरलाई चाहिँ यो जब मार्केट एमकेटीमा उठाइन्छ त्यति बेला चाहिँ दुईचोटि उठाउने क्या एकचोटि क्लिक गर्ने त्यसपछि अर्को एक सेकेन्डको चाहिँ फेरि क्लिक गरियो भने चाहिँ यो समस्या रोक्न सकिन्छ कि है त्यो टाइम डिले हुन्छ जय सियाराम सरलाई नसिकाम कसरी गर्ने हामीले बरु 10-10 किता राखौँ के त्यति हो आफूले सिकम साथी हो फाइनान्स आर्मी भन्ने हो भने 1800 किन्ने अनि 2100 बेच्ने नगरौँ 1800 दिनभरि किनिन्छ 500 किता भने 10 किता माथि गएर 2111 हामी सबैले खाना हुन्छ साथी हो यो सोचौँ त्यसपछि राम्रो हुन्छ मैले चाहिँ यो बुझेँ दाइ के हो हजुरले बुझाइदिनुहोस् त त्यही नै हो एकदम सही कुरा भन्नुभयो एकदम सही कुरा साथी आज सबैले युट्युबमा हेरौँ न यसको बारेमा एमकेटीको बारेमा यहाँ धेरै क्वेसन राख्नुभन्दा हेरेर ट्रेन भएर आऊ अनि भोलिदेखि यसको यो एमकेटीको बारेमा सरहरू नजान्ने मान्छेले चलाउनु पनि जान्नु त्यो मिल्दैन त्यो भएर यो अलि बिग प्लेयर अलि जान्ने मान्छेलाई मात्रै हो क्या सर यो एमकेटी कुरा नगर्नुहोस् त तल झर्दैन त म्याच भयो भने त ल सबैजना यो विषयलाई भोलि सुशील सरले स्पष्ट पार्नुहुन्छ दाई गइसक्नु भएपछि सबैले सोध्नु होला दाई अब भोलिको हाम्रो मार्केटको स्ट्राटेजी के रहनेछ दाईबाट हामी सुनौँ सबै कुरा दाईसँग धेरै समय छैन साथीहरू चुप्लाउँ त सबैजना अब हजुर भोलिको स्ट्राटेजी सिधा छ धेरै घटिसक्यो फाइनेन्स होइन नसोचेको रेटहरूमा आएको छ र सक्दो बाई गर्ने हो बाई गरेर ब्याङ्कमा गएर प्लेस गर्ने हो प्लेस गरेको पैसा जुन आउँछ त्यसबाट फेरि सक्दो बाई गर्ने यो रेटहरूमा अब यो बुलमा तपाईँहरूले हेर्न पाउनुहुन्न है साथीहरू यो कुरा याद राख्नु होला त्यसैले सक्दो आफूले सक्दो बाई गर्ने लगेर फेरि प्लेस गर्ने प्लेज नगर्ने हो भने आफ्नो घरमा राख्ने दोब्बर भएपछि बेच्ने र भोलि त पक्कै पनि हामीले अब भोलि त सर्किट लगाउनु नै पर्छ जुन आज छुट्या छ त्यो भोलि सर्किट लाग्छ नि भन्ने आस गरौँ है साथीहरू मेरो अर्को एउटा हजुरहरूसँग मेरो एउटा अनुरोध तपाईँहरूले अरू फाइनेन्स किन्न डर छ पैसा छैन भने जुन फाइनेन्समा हुनुहुन्छ त्यही फाइनेन्स किनेर तपाईँले त्यो पैसा तपाईँले आइतबार साइतबार बढेकोमा बेचे पनि हुन्छ क्या तर बेच्ने काम नगर्नुहोस् यो मूल्य भनेको एकदम कम छ हजुरको 15 फाइनेन्समध्ये कुनै कुनै एक दुईवटा त फाइनेन्स होला नि तपाईँले हामीले भनेको नभनेको फाइनेन्स भए पनि त्यसमै खेल्नुहोस् डर लाग्छ भने तपाईँको अब त यो मूल्यमा त आउन्न त्यसमै खेल्नुहोस् कि हजुरहरू त्यसमा किन्नुहोस् किन्न सक्ने आँट छैन भने नबेच्नुहोस् यति गरौँ हामीले धेरै दिन पनि होइन तपाईँ एक हप्ता जति यति गरौँ त हेर्नुहोस् त्यसपछि हामीलाई योभन्दा बढी नै पैसा आउँछ जय सर नमस्ते एउटा कुरा म भनौँ साथीहरू हामीहरू अहिले 1800 छौँ यहाँ 1800 600 किताले पनि खान्छ भने तपाईँको 180,000 किता हुन्छ 180,000 180,000 जुन फाइनेन्स पनि सर्किट लाग्छ हेलो श्रीराम सर जे होइन हामीले फाइनेन्सलाई अगाडि लाने हो भने त्यसरी नै खेलौँ जहिले पनि हामीले चाहिँ जय सरलाई मात्रै भार दिन्छौँ हामीसँग भएको जुन फाइनेन्स छ त्यसमा मात्रै सेभ गरेर त्यसलाई मात्रै किनौँ त हजुर हामीले चाहिँ जयजीलाई मात्रै दिएर पनि हुन्न कि हामीले उहाँले भने जस्तै 1800-2000 जाना छौँ 100 किता मात्रै बाई गरौँ त त्यही 100 किता बेच्नुहोस् न पछि नाफा आएर घाटामा किन फाल्नुहुन्छ तपाईँले मेरो यति हो कि कुरा मेरो किनिरहेछु होल्ड गरिरहेछु साथीहरू फेकिरह जस्तो लाग्छ आज पनि